यो भन्दाखेरि यो निम्नलाको बत्ती अलि चर्कै बल्छ। अब देश अदालतले चलाइदिने, प्रहरीले चलाइदिने, सेनाले चलाइदिने हो। राजासँग 7 दलले सम्झौता गरिराख्दा 5 बुँदे सहमति भएको। त्यो सहमति प्रचण्डलाई पनि थाहा छ, त्यो सहमति केपी ओलीलाई पनि थाहा छ। तर उहाँहरू त्यो सहमतिप्रति किन इमानदार रहनु भएन भन्दा उहाँहरू बिक्नु भयो, विदेशीका गोटी बन्नुभयो। त्यो सम्झौता चाहिँ कहाँ छ? त्यो सम्झौता आएको छ नि, केही प्रतिलिपिहरू केही त होला नि, तपाईँहरूसँग कसैले साइन गरेको त्यो छैन। त्यो अब त्यो सम्झौता के छ भन्दाखेरि त्यो सम्झौता दलहरूसँग पनि छ। त्यो सम्झौता राजासँग त भएको त देखाउन सकिन्छ नि त, किनभने आज मुलुक अप्ठ्यारोमा छ भन्नुहुन्छ तपाईँहरू भने त्यो सम्झौता प्रष्ट रूपमा आम जनताको सामु देखाउन सकिन्छ नि? होइन, त्यो त आम जनतालाई नै थाहा छ। तर आवश्यकता पर्यो भने त्यो सम्झौता बाहिर आउँछ। प्रष्ट कपी नै चाहिँ हामीले देखाइदिन पायौँ भने त त्योभन्दा ठुलो उपलब्धि के हुन्थ्यो र? जनताले त बुझ्न पाउँथे नि त, धेरै कुरा सिक्ने मौका पाउँथे। तपाईँको प्रश्न बिल्कुलै जायज छ। यो 5 बुँदे सम्झौताका कुराहरू यो बिचमा किन उठेनन्? यो किन उठाइएन भन्दा राजालाई मुलुकको चिन्ता थियो, राजालाई राजगद्दीको चिन्ता थिएन। त्यसो भए अदालत गलत निर्णय गरेको? यो के छ भने अदालतले न्यायिक निर्णय गर्नुपर्छ। यो अदालतको निर्णय राजनीतिक निर्णय भएको छ। त्यो रेल देखाउनको लागि त एउटा टुडी खेलमा ठुलो पर्दा राखेर एउटा रेल ल्याएर देखाइदिएको भए त्यो आम नागरिकलाई खर्च त हुन्थेन नि। हामीले तिरेको करको दुरुपयोग भएको छ त्यहाँ। अब त्यो रेल अझै 2-4 महिना चलेन भने त्यो रेल त कबाडी हुन्छ। मेलम्ची 30 वर्षमा आयो नि त, र आजसम्म पानी आएको छैन। पञ्चायत कालमा दिनदिनै तपाईँको घरमा पानी आउँथ्यो। केपी ओलीले गफ मात्र दिएका हुन् त? गफै मात्रै हो। एउटा मुलुकको प्रधानमन्त्री 3-3 वर्षसम्म उहाँहरूको दलीय झगडामा अलमल गरेर बस्ने, अनि त्यो कारणले मुलुक दण्डित हुने। केपी ओलीको स्वास्थ्य उपचारको नाममा कति करोड खर्च भयो। सामान्य उपचार पाउने पनि परिस्थिति छैन अहिले देशमा। सिटामोल नपाएर हजारौँ मान्छेहरू चाहिँ वर्षमा मरिराखेको आँकडा हामीसँग छ। प्रधानमन्त्रीको नाममा उहाँले सुविधा लिएर सुविधामा उहाँले चाहिँ विश्वका अनगिन्ती ठाउँहरूमा गएर उपचार गर्नुभएको छ। 50औं अधिवक्ताहरूले बहस गर्नुभएको छ, वरिष्ठ अधिवक्ताहरूले बहस गर्नुभएको छ। त्यहाँ पनि दोहन भएको छ राज्य कोषको। प्रधानमन्त्रीको बहस गरेर उहाँहरूले जुन 5-5 लाख लिनुभयो त्यसले भ्रष्टाचारलाई झन् संस्थागत गर्यो। नेकपाका लडाकु साथीहरू पूर्व लडाकु साथीहरू जो अयोग्य लडाकु चाहिँ साबित जसले हिजो जनयुद्ध लड्नुभएको थियो। अनि अयोग्य लडाकुहरू त अस्ति बालुवाटार गए भने होइन त, प्रधानमन्त्रीले त प्रचारै गर्नुभएको थियो। फेरि होइन, अयोग्य लडाकुहरू जानुभयो, प्रधानमन्त्री सपना बाँड्नुभयो। तर अयोग्य लडाकुका लागि उहाँहरूले त्यो लडाकुलाई अयोग्य साबित गरिसक्नु भएको छ। उहाँले देशको मूलधारमा, देशको विकासमा उहाँहरूलाई ल्याउनै चाहनुहुन्न। मधेसका आम नागरिकहरूले हामी त मधेसी हौँ भनेर भनिराख्नु भएको छ। उहाँहरूले नेपाली हौँ भनेर हिजो त सीमा रक्षाको लागि राजाको पालामा लडेको, पञ्चायतको पालामा अरू सीमा रक्षाका लागि लडेको। आज त्यो आम नागरिकले किन नेपाली हौँ भनेर एकछिन पञ्चायतमा लडेर मधेसीहरू किन लडेर सीमा रक्षाको लागि जो सीमामा बसेको छ? होइन, पञ्चायतमा त उहाँहरूलाई आर्मीमा प्रवेशै दिँदैन थियो। तपाईँले गलत कुरा गर्नु। होइन, कोही वर्दी लाएर सीमा रक्षाका लागि राष्ट्रवादी आन्दोलन। तर पञ्चायतमा त अब धोती लाउनेहरूलाई आर्मीमा प्रवेश थिएन नि सर? होइन, त्यो कुरा त थाहा छ नि तपाईँलाई? होइन, आर्मीमा के छ भन्दाखेरि आर्मीको मापदण्ड पुगेपछि जो कोहीले भर्न पाउने व्यवस्था छ। भ्रष्टाचारको संस्थागत संरक्षक को हो त भन्दा नेपालका प्रधानमन्त्री हुन् भनेर रिपोर्टमा भनिसकेको छ। अनि प्रधानमन्त्रीले मैले भ्रष्टाचार गरेको छैन भनेर अर्थ राख्छ। हाम्रो बेइज्जती भएको छ। भ्रष्टाचारको संरक्षक नै केपी ओली हुन्। त्यसो भए यो ट्रान्सपरेन्सी इन्टरनेसनलले भनेको त्यो बाहुनहरूले नै बेचा त हो नि धर्म, होइन? धेरै बाहुनहरूले। यो तपाईँको भने सत्य हो। पैसा खाएर बेच्यो नि, पैसा डलर खाएर बेच्यो। दर्शकवृन्द नमस्कार। PNB खबर.com को यो श्रृङ्खलामा आज हामीसँग राष्ट्रिय शक्ति नेपालका केन्द्रीय अभियन्ता रञ्जन खनालजी हुनुहुन्छ। सर, यहाँलाई स्वागत गर्न चाहन्छु PNB खबर.com। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ सर? आरामै छ। अब गणतन्त्रको अन्तिम प्रधानमन्त्री केपी ओली नै हुन्छन् भनेर केही हप्ता अगाडि मसँग अन्तर्वार्ता दिनुभएको थियो। ओली त झन्झन शक्तिशाली हुँदै गए नि, झन्झन आफूमा चाहिँ पावरहरू केन्द्रित गर्दै गएका छन्, होइन? थप शक्तिशाली बनेका छन्। ओलीलाई हटाउन सक्ने झन् विकल्पै देखिएन अहिले। यो के हो भन्दाखेरि यो निम्नलाको बत्ती अलि चर्कै बल्छ। र गणतन्त्रमा वा पार्टी पद्धतिमा सामूहिक निर्णय हुन्छ, व्यक्ति केही होइन भनेर कम्युनिस्टहरूले अगाडि कम्युनिस्ट पार्टीको राजनीति हामीले पनि गर्दाखेरि सैद्धान्तिक रूपमा ती कुराहरू चाहिँ भन्ने गरेका थियो। तर अहिले के देखियो भन्दा नेकपाका नाममा उहाँहरू चुनाव लड्नुभयो, मत ल्याउनु भयो। तर अदालतको निर्णय, अब अदालतको निर्णयलाई पुनरावलोकन गर्नलाई माओवादी केन्द्रले अहिले निर्णय गरेको छ। अब देश अदालतले चलाइदिने, प्रहरीले चलाइदिने, सेनाले चलाइदिने हो? होइन, यो अहिले राजनीतिक कोर्स हो। केपी ओलीले जुन संसद भङ्ग गर्नुभयो त्यो राजनीतिक विषय हो। र
केपी ओलीले संसद भङ्ग गर्दा त्यही पार्टीको अर्को अध्यक्षले थाहा पाउनु भएन भन्दा त्यो पार्टी पद्धतिको दुर्भाग्य हो, त्यो विकृति हो। त्यसकारण आम नागरिकहरू अब पार्टी पद्धतिले र यो प्रणालीले, यो निर्वाचनको प्रणालीले र अहिले जुन यो निकायहरू चलिराखेका छन्, यो निकायहरू जुन मनपरी ढङ्गले चलिराखेका छन् र एउटा व्यक्तिको सनकमा संसद भङ्ग हुन्छ। सर्वोच्च संस्था संसद, जसलाई एउटा लामो आशा र भरोसा गरेर घाँस बाँस कपासको ग्यारेन्टी गर्छ है यो सांसदहरूले, यो संसदले। र अब शिक्षा र स्वास्थ्य निःशुल्क हुन्छ है, संविधानमा लेखिसक्यो यो संसदले भनेर भनियो। तर यो संसद 12 बुँदेको आडमा निर्माण भएको यो नेकपा, त्यसकारण यो नेकपाको निर्माणमै हामीले यो भनेका थियौँ, यो अपवित्र गठबन्धन हो है, यसले निकास दिन सक्दैन। त्यहाँ एउटा जनयुद्ध लडेर आएको सिपाही छ जसले आफ्नो जीवनमा लुट्यो मात्रै, रूपान्तरणका नाममा देशलाई लुट्यो मात्रै र जनयुद्ध लड्नेहरूलाई अयोग्य साबित गरेर जनयुद्धका केही टाठाबाटा मुठ्ठीभर नेताहरू, नेकपा जो अर्को, यो नेकपा एमाले जो अर्को यो मुलुक लुट्दै गरेको शक्ति थियो, यो दुईटा शक्तिको बीचमा एकता भयो र यसले मुलुकको संस्कृति, सभ्यता र राजालाई पाखा लाउने काम गर्यो। मैले यहाँ के निवेदन गर्न चाहन्छु आज भने, यो मुलुकमा जब 62-63 को आन्दोलन भयो, आन्दोलन केमा टुङ्गिएको थियो? अब हामीले आज स्मरण गर्नुपर्छ, त्यसको समीक्षा गर्नुपर्छ। आन्दोलन राजासँग सम्झौता भएर टुङ्गिएको थियो। कसैले जितेको, कसैले हारेको होइन। मुलुकलाई निकास दिने काम स्वयं राजाबाट अगुवाई भएर भएको थियो र राजासँग 7 दलले सम्झौता गरिराख्दा 5 बुँदे सहमति भएको थियो। त्यो सहमतिमा के भएको थियो भन्दा त्यो सहमति प्रचण्डलाई पनि थाहा छ, त्यो सहमति केपी ओलीलाई पनि थाहा छ। तर उहाँहरू त्यो सहमतिप्रति किन इमान्दार रहनु भएन भन्दा उहाँहरू बिक्नु भयो, विदेशीका गोटी बन्नुभयो। त्यो सहमति 5 वटा बुँदा के थिए भनेर भनिराख्दा म त्यो 5 वटा बुँदालाई आज यहाँ स्मरण गरेर आम नागरिकलाई तपाईँको मिडिया मार्फत पनि जानकारी दिन चाहन्छु। पहिलो बुँदामा 2047 को संविधानलाई टेकेर परिवर्तनतर्फ अगाडि बढ्ने, परिवर्तन 2047 को संविधानलाई टेकेर गर्ने भनेर पहिलो बुँदाको सम्झौता भएको थियो। दोस्रो बुँदामा राजाबाट संसद भङ्ग गरिबक्सेको थियो। त्यो संसदलाई बिउताउने भनेर त्यो प्रजातन्त्रलाई जोगाउने काम राजाले नै गरेको त्यो इतिहासले देखाउँछ। र राजाले जब संसद बिउताइदिनु भयो, दोस्रो बुँदामा राजाले संसद बिउताउने भन्ने भएको थियो, राजाले संसद बिउताइदिनु भयो। तेस्रो बुँदामा चाहिँ के थियो भन्दा यो बहुदलीय प्रजातन्त्र जुन छ, यो बहुदलीय प्रजातन्त्रलाई कायम राख्ने भनेर भनिएको थियो। र चौथो बुँदामा चाहिँ राजतन्त्रलाई युग युगसम्मको लागि कायम राख्ने भनेर भनिएको थियो। र पाँचौँ बुँदामा यी 4 बुँदाहरूको एउटै मात्रै बुँदाको अर्थ लाउँदा के अप्ठ्यारो पर्यो भने पनि यो 4वटै बुँदाको अस्तित्व कायम रहने है भनेर चाहिँ त्यो सम्झौता भएको थियो। आज त्यो सम्झौताका बारेमा कसैले बोलिराखेको छैन। त्यो सम्झौतामा राजा त इमान्दार हुनुभयो, राजा मुलुकप्रति इमान्दार हुनुहुन्छ, राजाले अभिभावकत्व ग्रहण गर्न सक्नुहुन्छ भनेर हामीले भनिराखेकै त्यही भएर। तर दलहरू इमान्दार भए। यो सम्झौताको बारेमा निकै प्रचार गरिन्छ होइन। मैले धेरै व्यक्तिहरूसँग विगत 1 वर्षको हाराहारीमा यो कुरा बाहिर निस्किरहेछ। त्यो सम्झौता चाहिँ कहाँ छ? त्यो सम्झौताको छ नि केही प्रतिलिपिहरू, केही त होला नि तपाईँहरूसँग कसैले साइन गरेको, त्यो छैन? त्यो होइन। अब त्यो सम्झौता के छ भन्दाखेरि त्यो सम्झौता दलहरूसँग पनि छ। त्यो सम्झौता राजासँग, राजासँग त भएको त देखाउन सकिन्छ नि त। किनभने आज मुलुक अप्ठ्यारोमा छ भन्नुहुन्छ तपाईँहरू भने त्यो सम्झौता प्रष्ट रूपमा आम जनताको सामु देखाउन सकिन्छ नि? होइन, त्यो त आम जनतालाई नै थाहा छ। तर आवश्यकता पर्यो भने त्यो सम्झौता बाहिर आउँछ। खोइ त किन? जुन समय आउँछ त्यो समयमा हामी त्यो सम्झौतालाई बाहिर ल्याउँछौँ। तपाईँले आज यति प्रष्ट, आम नागरिकले बुझिसकेका छन्। तपाईँले आज यति प्रष्ट रूपमा जनताहरूलाई बताइदिनु भयो सम्झौतामा के थियो भनेर। तर त्यो सम्झौता नै कहाँ छ र सम्झौता होइन को प्रष्ट कपी नै चाहिँ हामीले देखाइदिन पायौँ भने त त्योभन्दा ठुलो उपलब्धि के हुन्थ्यो र जनताले त बुझ्न पाउँथे नि त, धेरै कुरा सिक्ने मौका पाउँथे। तपाईँको प्रश्न बिल्कुलै जायज छ। त्यो सम्झौतालाई केही समयपछि हामीले अहिले दलहरूलाई चुनौती दिइराखेका छौँ। तपाईँहरू सचिनुपर्छ अहिलेको सरकार कसरी चलिराखेको छ। अहिले यो सरकार चलेको छ, संसद भङ्ग गर्नुभयो प्रधानमन्त्रीको बाध्यता थियो र प्रधानमन्त्रीय प्रणालीमा प्रधानमन्त्रीले संसद भङ्ग गर्न पाउँछ। 64 सालमा
राजा ज्ञानेन्द्रलाई नारायणहीटीबाट निकालेर निर्मल निवासमा पुर्याइसके पश्चात आज यतिका वर्ष पश्चात मात्रै तपाईँहरू यो आवाज निकाल्नुहुन्छ? किन मतलब यत्रो वर्ष वेटिङ चाहिँ खास के को लागि थियो? यो 5 बुँदे सम्झौताका कुराहरू यो बिचमा किन उठेनन्? यो किन उठाइएन भन्दा राजालाई मुलुकको चिन्ता थियो, राजालाई राजगद्दीको चिन्ता थिएन। साँच्चै यिनीहरूले इमान्दार भएर घाँस बाँस कपासको व्यवस्था गरिदिएको भए आम नागरिकलाई विकास निर्माण समृद्धि र नयाँ नेपाल बनाइदिएको भए राजाले अहिले मुलुकको अभिभावकत्व ग्रहण गर्नुपर्ने आवश्यकता पनि ठान्थेनन् होला, राजा खुसी नै भएर बसिराख्थे होला। तर मुलुक अहिले जर्जर अवस्थामा गयो, मुलुक जटिलतातिर गयो। अहिले चलेको संसद जहाँ अहिले यत्रो महँगी बढेको छ, आम नागरिक कोभिडले अक्रान्त छन्, उद्योगपतिको व्यवसाय धन्दाहरू सबै इलाम भइराखेको अवस्था छ, ब्याङ्कको ऋण ब्याज तिर्न नसक्ने अवस्था भइराखेको छ र उद्योगीहरूले आफ्ना जुन यो डिपार्टमेन्टका जुन यो बिक्री केन्द्रहरू छन् त्यो चाहिँ धमाधम बन्द गर्नुपर्ने भइराखेको छ। आज ठमेलमा थुप्रै पसलहरू बन्द गर्नुपर्ने अवस्था। त्यो त संसारैभरि यही अवस्था छ नि सर। तर आजको कोरोनाले गर्दा त संसारैभरि यही अवस्था छ, हामी पीडित छौँ, त्यो मैले माने। तर अमेरिकामा बेरोजगारी भत्ता दिन सक्ने, अमेरिकामा $1400 अहिले पनि त्यहाँ चाहिँ नि राहत कोष भनेर चाहिँ राहत दिएको छ आम नागरिकलाई। ठिक छ, अमेरिकामा 1400 दिएको थियो भने यहाँ पनि त नेपाली 1400 दिन सकिन्थ्यो। के गर्यो सरकारले कोभिड पीडितका नाममा? उद्योगीहरूलाई स्थापना गर्नका लागि जुन गाह्रो छ, जुन समस्या छ, आज त्यो उद्योगहरूलाई समाप्त गर्ने काम कसले गर्यो? सरकारको नीतिले गर्यो। आज जुन बेलामा कोभिड थिएन त्यो बेलामा 9%, 10%, 11%मा लिएको कर्जालाई पुनर्कर्जा गरेर 2%, 3%मा झार्न सकिन्थ्यो नि। त्यो काम पनि सरकारले गरेन। सरकार आम नागरिकप्रति, देशप्रति जिम्मेवारै छैन भन्ने कुरा यसबाट प्रष्ट भइराखेको छ। र यो संसद र अहिलेका राजनीतिक दलहरूले अब मुलुक हाँक्न सक्दैनन् भनेर उहाँहरूले भनिराखेको अवस्था छ। आज एउटा प्रधानमन्त्री पार्टीबाट साधारण सदस्य नरहने गरेर निष्कासन गरिदिएको छ, तर त्यो प्रधानमन्त्रीलाई विश्वासको मत चाहिँ म फिर्ता गर्दिनँ है भनेर भनिराखेको स्थिति छ। र हिजो मत माग्दा 2टा दल मिलेर मत लिए र आज अदालतले 2टा दल बाँचेको छ है भनेर दलको नामाकरण गर्ने स्थिति आयो। ल त्यो के थियो भने यो पार्टी चाहिँ अर्को पार्टीको नाम उहाँहरूले लिएर लड्नु भयो अरे, प्रभावमा पार्नु भयो अरे निर्वाचन आयोगले गल्ती गर्यो अरे। ल उहाँहरूलाई नयाँ नाम दिनु है भनेर पनि त आदेश गर्न सकिन्थ्यो नि त। त्यो नाम खोसेर पुरानो नाम दिएर यो पार्टी फोर्दिने जुन काम भएको छ नि, उहाँहरूको त एक प्रयास भएको त दुनियाँलाई थाहा छ। त्यसो भए अदालतले गलत निर्णय गरेको? यो के छ भने अदालतले न्यायिक निर्णय गर्नुपर्छ। यो अदालतको निर्णय राजनीतिक निर्णय भएको छ। र यो केमा भयो? मैले यहाँ आज पनि म भन्न चाहन्छु, अहिले अदालतको गठन प्रक्रिया यसरी बनाइएको छ कि त्यो अदालतभित्र जसपाका न्यायाधीश छन्, त्यो अदालतभित्र नेकपाका न्यायाधीश छन्, त्यो अदालतभित्र नेपाली काङ्ग्रेसका न्यायाधीश छन् र उनीहरू प्रयोग हुन्छन्। मैले तपाईँलाई एउटा निवेदन गर्न चाहन्छु, केही समय अगाडि मात्रै न्यायाधीशहरूको नियुक्ति भयो, 60, 70, 80 कतिजनाको नियुक्ति भयो र त्यसमध्ये धेरै न्यायाधीशहरू बल्खुमा गएर, बल्खु दरबारमा गएर उहाँहरूले चाहिँ शपथ लिएर आउनुभयो। अदालतको शपथ लिनुभन्दा पहिला बल्खु दरबारको शपथ लिएर आउनुभयो भनेपछि न्यायालयको स्वतन्त्रतामाथि आम नागरिकले प्रश्न उठाइराखेका छन् अहिले, र त्यहाँबाट न्याय हुँदैन। अहिले सिडिओ कसको सिडिओ? नेकपाको सिडिओ हो कि काङ्ग्रेसको सिडिओ हो कि? अहिले प्रहरी पनि त्यही छ, डिओ डिएसपी कसको हो भनेर चाहिँ नि आम नागरिकले सोधेर अनि त्यहाँ न्यायको लागि त्यो बाटोबाट ढोका खचखचाएर जान्छ। त्यस्तो हुन्छ र न्यायालयमा पनि त्यस्तो हुन्छ र हामीले त जहिले पनि न्यायालय स्वतन्त्र हुन्छ भन्ने मात्रै पढेका थियौँ, बुझेका थियौँ, त्यस्तो हुँदो रहेछ है। सिद्धान्त त न्यायालय स्वतन्त्र हुनुपर्ने हो, सिद्धान्त त निर्वाचन आयोग चाहिँ स्वतन्त्र हुनुपर्ने हो। तर निर्वाचन आयोगले 2टा पार्टी फुटेर सडकमा गइसक्दा पनि त्यो पार्टी फुटको घोषणा गर्न सकेन। निर्वाचन आयोगले पार्टी घोषणा गर्न नसकेपछि त्यो काम अदालतको परिसरभित्र प्रवेश गर्यो र जहाँ शक्ति सन्तुलनको सिद्धान्तले, शक्ति पृथक्करणको सिद्धान्तले के भन्छ भन्दा तीनवटै निकाय, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाले सन्तुलित रूपमा काम गर्यो भने मात्रै देशले निकास पाउँछ। तर यहाँ अगाडि पनि के भयो भन्दाखेरि यो कार्यपालिका र व्यवस्थापिकाले काम गर्न सकेन र न्यायपालिकाको बहालवाला प्रधान न्यायाधीशलाई प्रजातन्त्र जोगाउने नाममा देशको प्रमुख बनाइयो, चुनाव गराइयो। भनेपछि दलहरू कहाँबाट सफल छन् त भन्दा दलहरू त्यो बेलामा पनि देश हाँक्न सकेनन् र अहिलेको जुन दलीय संरचना छ,
अब अर्को प्रधानमन्त्री बन्न सक्ने अवस्था छैन। गाली गलौजमा उहाँहरू उत्रिसक्नु भएको छ र प्रधानमन्त्री स्वयंले भ्रष्टाचारमा पनि कारवाही गर्ने स्थिति भएको छैन। नियामक निकाय पङ्गु बनाइएको छ, निर्वाचन आयोगलाई पङ्गु बनाइएको छ, न्यायालयप्रति अहिले वितृष्णा उठिराखेको छ र संसद व्यवस्थापिकाले पनि काम गर्न सकिराखेको स्थिति छैन। यो भनेको के हो भन्दाखेरि अहिले गणतन्त्रका संरचनाहरू भत्किएका छन्। यो त तपाईँहरू मात्रै भन्नुहुन्छ नि। केपी ओली त विकास र समृद्धिले अन्तर्राष्ट्रिय स्तरमै चाहिँ नाम चर्चा कमाएको छ। आज मैले सडकहरू चौडा बनाएको छु, त्यो पनि वर्षको हिसाबले होइन, दैनिक हिसाबले किलोमिटरका किलोमिटर मैले सडकहरू बनाएको छु भन्नुहुन्छ। मेलम्चीको पानी झारेर देखाइदिनु भयो, अब छिट्टै धरेर उहाँले उद्घाटन गर्दै हुनुहुन्छ होला, शिलान्यासमा उहाँ व्यस्त हुनुहुन्छ। यति धेरै काम गरिसक्नुभयो, तपाईँले आज केपी ओलीलाई दोष दिन मिल्छ र भने? होइन, यो तथ्याङ्कका लागि हो। मैले केपी ओलीलाई व्यक्तिगत रूपमा यो सरकारले दोष दिने काम गरेको छ नि त। तर उहाँ त कोही भोको छैन, सडकमा कोही भोको छैन, सडकमा माग्नेहरू छैनन्, सडक मानव रहित सडकहरू मैले बनाएको छु भनेर अस्ति मात्रै भाषण गरेर तपाईँले बिर्सिनु भयो। होइन, म तपाईँलाई फेरि पनि प्रजातन्त्र दिवसका दिन राष्ट्रपति टुडीखेलमा आउनुभयो, प्रधानमन्त्री टुडीखेलमा जानुभयो, सेनाले हेलिकप्टरबाट फुलहरू झारे, तर त्यसको छेउको टुडीखेलमा आम नागरिक, सार्वभौम सत्ता सम्पन्न नागरिक जो यो देशको मालिक हो, त्यो नागरिक एउटा पत्करमा, एउटा प्लेटमा त्यो हेलिकप्टर उड्दाखेरि धुलो उडाइएको जुन छ, त्यो धुलो समेत भात खाइराखेको थियो। के त्यो अवस्थाको चित्रण गर्नु पर्दैन? अझै पनि उहाँहरूले यहाँ हाम्रो देशमा चाहिँ फुटपाथमा नागरिक छैन भनेर भन्ने? आज जनताले सामाजिक सञ्जाल हेर्ने हो भने त केपी ओलीको त विरोधै गर्दैन, सबैले हिजो मात्रैको सामाजिक सञ्जालमा एउटा बुढा मान्छे श्रीमती पल्टिराखेको छ, हिजो मात्रैको यो भाइरल भएको एउटा छ सामाजिक सञ्जालमा। उनले उपचार पाएका छैनन्, उनले खान पाएका छैनन्, उनको देश कहाँ छ? उनी सार्वभौम सत्ता नागरिक होइन। त्यो त रक्सी खाएर ढलेको फोटो हो, त्यो कुप्रचार मात्रै गरिएको हो। होइन होइन, र यहाँ फोटो विकासको नाममा रेल ल्याइयो। रेल कहाँ छ? रेल कुदेको छ, लिग नछाइकन रेल ल्याउने अनि विकासको सपना बाँड्ने, झुटको खेती गर्ने। अहिलेको सरकार झुटको पुलिन्दा भन्दाखेरि फरक पर्दैन। तर केपी ओलीले त रेल ल्याएर देखाइदिए नि त, एटलिस्ट लिएर आयो नि त। अरू कुनै त्यो रेल देखाउनको लागि त एउटा टुडी खेलमा ठुलो पर्दा राखेर एउटा रेल ल्याएर देखाइदिएको भए त्यो आम नागरिकलाई खर्च त हुन्थेन नि। हामीले तिरेको करको दुरुपयोग भएको छ त्यहाँ। अब त्यो रेल अझै 2-4 महिना चलेन भने त्यो रेल त कबाडी हुन्छ भन्दा हाम्रो पैसाको दुरुपयोग भयो कि भएन? आम नागरिकले प्रश्न उठाउने कि नउठाउने? मेलम्ची कति वर्षमा आयो? 30 वर्षमा आयो नि त, र आजसम्म पानी आएको छैन। पञ्चायतकालमा दिनदिनै तपाईँको घरमा पानी आउँथ्यो, तर पनि विकास भएन। र आज 1 महिनामा पानी आउँछ र कति धाराहरूमा पानी नै आउँदैन, कति धारामा ढल आउँछ। त्यही हो विकास। अनि आज तपाईँले उपचार पाउने ग्यारेन्टी छैन। तपाईँ हस्पिटल जानुहोस्, तपाईँ इमर्जेन्सीमा चाहिँ 2 घन्टा 3 घन्टा इमर्जेन्सीको बाहिर भुइँमा सुतेर बस्नुपर्ने छ। अनि उहाँहरूले अझै पनि हामीले विकास गर्यौँ भनेर भन्ने? एउटा टुडी खेल राजाको पालामा बनेको टुडी खेल छ, अर्को टुडी खेल उहाँहरूले बनाउन सक्नु भएको छैन। उहाँहरूले बाटोमा गएर कार्यक्रम गर्नुहुन्छ, बाटोमा लच्छाछुडी गर्नुहुन्छ, आम उपभोक्ताको बाटो हिँड्ने अधिकारलाई वञ्चित गर्नुहुन्छ, अनि उहाँहरूले विकासको सपना बाँड्ने, झुटको खेती गर्ने। त्यसकारण अब मुलुकले निकास खोजेको छ र हामी यो मुलुक रूपान्तरणका लागि यो वर्तमान सत्ता, वर्तमान व्यवस्थालाई हामीले फाल्दैछौँ। केपी ओलीले गफ मात्रै दिएका हुन् त? गफै मात्रै हो। किन केपी ओलीले एउटा कुरा, सत्य कुरा के भन्नुभयो भने अस्ति मात्रै पार्टी फोड्दा मैले काम गर्न पाइनँ। मलाई प्रचण्ड, माधव नेपालहरू, झलनाथ खनालहरूले मलाई घेराबन्दीमा पार्नुभयो। मैले कुनै आयोगहरू पनि गठन गर्न सकिनँ, मैले काम गर्न पाइनँ। अब म काम गर्छु भनेर भन्नु हो। एउटा मुलुकको प्रधानमन्त्री 3 वर्षसम्म उहाँहरूको दलीय झगडामा अलमल गरेर बस्ने, अनि त्यो कारणले मुलुक दण्डित हुने, त्यो मुलुकप्रति न्याय हो? त्यसले मुलुकलाई निकास गर्छ। त्यसकारण काम गर्न नपाएकै हुन् त्यसो भए केपी ओलीले काम गर्न पनि नपाएका हुन्, काम गर्न नजानेका पनि हुन्। नजानेका पनि। तर त्यहाँ सामूहिक निर्णय भएको भए माधव प्रचण्डको कारणले नै केपी ओलीले काम गर्न सकेनन् हो भन्दा यहाँ के छ भन्दा उहाँहरू काम गर्नका लागि, यो मुलुक विकास गर्न, यो मुलुक निर्माण गर्न र यो मुलुकमा राजमार्गहरू खोल्न आउने भएको होइन। उहाँहरू मुलुक लुट्ने, राज्यको जुन कोषहरू छ त्यसको दोहन गर्नका लागि उहाँहरू लागिराख्नु भएको छ र उहाँहरूले यो सत्ता धोकामा कब्जा गर्नुभएको। अब त्यसबाट आम नागरिकमा केपी ओलीले त दोहन गरेका छैनन् होला नि? केपी ओलीले पनि राज्यको दोहन गरेका छन्। यहाँलाई किन दोहन गर्नु भएन? आज एउटा आम नागरिकले सिटामोल खान नपाइराखेको अवस्था छ, तर केपी ओली कतिचोटि विदेश जानुभयो? केपी ओलीको स्वास्थ्य उपचारको नाममा कति करोड खर्च भयो? त्यसको खोजी हुनुपर्छ कि पर्दैन? त्यसको त खोजी हुनुपर्छ नि। ठिक छ, प्रधानमन्त्री हो, उहाँले उपचार पाउनुपर्छ, तर
प्रधानमन्त्रीभन्दा ठुलो को हो त भन्दा आम नागरिक हो, जो सार्वभौम सत्ता सम्पन्न भनेर उहाँहरूले भनिराख्नु भएको छ। त्यो सार्वभौम सत्ता सम्पन्न नागरिकले उपचार पाउनुपर्छ कि पर्दैन? सामान्य उपचार पाउने पनि परिस्थिति छैन अहिले देशमा। सिटामोल नपाएर हजारौँ मान्छेहरू चाहिँ वर्षमा मरिराखेको आँकडा हामीसँग छन्। भनेपछि कति जति केपी ओलीले दोहन गर्यो होला नि त्यो उपचारको नाममा? यो यहाँहरूलाई केही तथ्याङ्क थाहा छ? होइन, मैले ठ्याक्कै तथ्याङ्कमा जस केपी ओलीले पनि राज्य कोष दोहन गरेका छन्, दोहन गर्नुभएको छ प्रधानमन्त्रीको नाममा। उहाँले सुविधा लिएर सुविधामा उहाँले चाहिँ विश्वका अनगिन्ती ठाउँहरूमा गएर उपचार गर्नुभएको छ। तर अन्तिम समयमा चाहिँ उहाँले अस्ति पछिल्लो समयमा चाहिँ जुन मृगौला प्रत्यारोपण गर्नुभयो त्यो नेपालको चाहिँ अस्पतालमा गर्नुभएको छ। त्यसमा उहाँ धन्यवादको पात्र हुनुहुन्छ। तर बाबुराम भट्टराईहरू, झलनाथ खनालहरू र स्वयं प्रचण्डले श्रीमतीको उपचारको लागि विदेश जानुभएको छ भन्दा यो के हो भन्दा त्यो उपचारका निम्ति गएको होइन, मलाई प्रधानमन्त्री बनाइयो है भनेर भारतमा गुहार्न गयो। त्यहाँ त राज्य कोष दोहन भएन होला। मेरो सन्दर्भ चाहिँ के भने राज्य कोष दोहन चाहिँ कति गरे होला भन्ने कुरो मात्रै हो। नेपालमा गरेको किडनी ट्रान्सप्लान्टमा पनि त प्रधानमन्त्रीले राज्य कोषबाटै निकाल्नु भयो होला नि त पैसा, होइन? हो, अस्ति प्रधानमन्त्रीले जुन संसद भङ्ग गर्नुभयो नि त्यसमा 50औं अधिवक्ताहरूले बहस गर्नुभएको छ, वरिष्ठ अधिवक्ताहरूले बहस गर्नुभएको छ। त्यहाँ पनि दोहन भएको छ राज्य कोषको। तर 5 लाख बाँड्नु भएको छ है? हो, तर त्यो वरिष्ठ अधिवक्ताहरू जो भ्रष्टाचार विरोधी अभियन्ता पनि हुनुहुन्थ्यो, तर उहाँहरूले पनि भ्रष्टाचारको त विरोध गर्नुभयो। यो वर्तमान सरकार भ्रष्टाचार छ है भनेर त भन्नुभयो। तर वर्तमान सरकारका प्रधानमन्त्रीको बहस गरेर उहाँहरूले जुन 5-5 लाख लिनुभयो त्यसले भ्रष्टाचारलाई झन् संस्थागत गर्यो। अभियन्ताहरू पनि बिके भनेर आम नागरिकले भन्ने स्थितिको जुन विकास भएको छ, यसबाट अहिले चाहिँ मुलुकमा परिवर्तन हुँदैन कि भनेर केले सोचिराख्नु भएको छ। तर हामी मुलुक परिवर्तनका लागि एउटा योजनाबद्ध ढङ्गबाट अहिले लडाकुमा भएका राष्ट्रवादी साथीहरू पनि हामीसँग आउन उत्प्रेरित भइराख्नु भएको छ। अब 1-2 हप्ताभित्रै नेकपाका लडाकु साथीहरू लडाकु पूर्व लडाकु साथीहरू जो अयोग्य लडाकु चाहिँ साबित अयोग्य लडाकु जसले हिजो जनयुद्ध लड्नु भएको थियो। अनि अयोग्य लडाकुहरू त अस्ति बालुवाटार गए भने होइन त प्रधानमन्त्रीले त प्रचारै गर्नुभएको थियो फेरि? होइन, अयोग्य लडाकुहरू जानुभयो, प्रधानमन्त्री सपना बाँड्नुभयो। तर अयोग्य लडाकुका लागि उहाँहरूले त्यो लडाकुलाई अयोग्य साबित गरिसक्नु भएको छ। उहाँले देशको मूलधारमा, देशको विकासमा उहाँहरूलाई ल्याउनै चाहनुहुन्न। किन भन्दा यो त प्रचण्डको फौज हो भन्नुभएको छ र यो फौज रियाक्ट भएर यसमा एउटा चाहिँ नि यसले चाहिँ प्रचण्डका विरुद्धमा काम गर्न सकोस् भनेर त्यो भन्ने सन्देश दिनका लागि मात्रै उहाँले अयोग्य लडाकुलाई बोलाउनु भएको। उहाँले कुनै पद बाँड्ने या अयोग्य लडाकुको लागि केही सोचिदिन र त्यो आम नागरिक देशप्रति जिम्मेवार होस्, त्यसलाई देशको विकासमा मूलधारमा ल्याउँछु भनेर उहाँले बोलाएको होइन। त्यहाँ पनि धोका भयो। धेरैले प्रयोग गर्ने भयो है अयोग्य लडाकुहरूलाई, अयोग्य लडाकुलाई पनि, आम नागरिकलाई पनि उहाँहरूले झुकाइराख्नु भएको छ। त्यसकारण हामी ती सबैलाई अब नझुक्किनलाई हामीले अनुरोध गरिराखेका छौँ र मुलुकको आम नागरिकप्रति हामी जिम्मेवार हुनुपर्छ। राष्ट्रले आफ्नो आम नागरिकलाई हेरेन भने कसले हेर्ने? आज 50 डिग्रीको तातो घाममा हाम्रा चाहिँ 80 लाख युवाहरू जुन काम गर्न गइराख्नु भएको छ। 20 लाख युवाहरू केही राम्रै काम गर्नुभएको होला, तर 50-60 लाख युवाहरू जुन यहाँ बेरोजगारी भएर जनयुद्ध लड्नुभयो, कुठारागत भयो, धोका भयो उहाँहरूको जनयुद्धमाथि र उहाँहरू अहिले विदेशमा काम गरिराख्नु भएको छ। उनका बारेमा सोच्नुपर्छ कि पर्दैन? शिक्षा र रोजगारीको अवसर सिर्जना गरेको खोइ देशमा भन्दा यो कम्युनिस्टको सरकारले काम गर्यो भनेर कहाँनिर काम गरेको छ? कहीँ पनि काम गरेको छैन। राजाका पालामा बनेका राजमार्गहरू समेत चौडा पार्ने काम भएको छ, तर त्यहाँ भएका खाल्टाखुल्टीहरू पुर्ने काम समेत यो सरकारले गर्न सकिराखेको छैन। उपत्यकाभित्र केही सडकहरू बनेका छन्, त्यो बनेको कुरामा हामी धन्यवादै दिन चाहन्छौँ। तर उपत्यकाभित्र हिजो बनिसकेको सडकमा कालो पत्रे हालेर हामीले विकास गऱ्यौँ भनेर उहाँले भन्नुहुन्छ भने त्यसमाथि पनि मलाई केही टिप्पणी गर्न छैन। उहाँहरू आम नागरिकका माझमा एउटा नाङ्गिसक्नु भएको छ। आज देशको सङ्घीयताका नाममा 83% बजेट उहाँहरूले तलब भत्ता खाइराख्नु भएको छ। 17% मात्रै विकास निर्माणमा लागेको छ र त्यो 17%मा पनि चरम भ्रष्टाचार भएर 8-9% त उहाँहरूको 3 तहकै जनप्रतिनिधिहरूले बाँडेर खाइराख्नु भएको छ र केही प्रतिशत ठेकेदारले पनि खाने गरेको छ भन्दा 6-7% विकास हुन्छ यो देशमा। त्यसकारण यो देशको विकासको लागि अब यो वर्तमान राजनीतिक नेतृत्व, यो संघीयता, यो गणतन्त्र, यो पुरै समुच्चा अब हामीले विदा गर्न सकेनौँ भने हामीले हाम्रो मुलुक जोगाउन सक्दैनौँ। अहिले
सङ्घीयताको नाममा मुलुकलाई 7 भागमा चिरा पारिएको छ। यसले मुलुकको राष्ट्रियतालाई कमजोर बनाएको छ। अहिले 2 नम्बरका मधेसका आम नागरिकहरूले हामी त मधेसी हौँ भनेर भनिराख्नु भएको छ। उहाँहरूले नेपाली हौँ भनेर हिजो त सीमा रक्षाको लागि राजाको पालामा लडेको, पञ्चायतको पालामा अरू सीमा रक्षाका लागि लडेको, आज त्यो आम नागरिकले किन नेपाली हौँ भनेर भन्न सकिरहेको छैन। पञ्चायतमा लडेर मधेसीहरू किन लडेनन्? सीमा रक्षाको लागि जो सीमामा बसेको छ। होइन पञ्चायतमा त उहाँहरूलाई आर्मीमा प्रवेशै दिँदैन थियो। तपाईँले गलत कुरा गर्नु। होइन कोही बत्ती लाएर लड्छ, कोही सीमा रक्षाका लागि राष्ट्रवादी आन्दोलन। तर पञ्चायतमा त अब धोती लाउनेहरूलाई आर्मीमा प्रवेश थिएन नि सर। होइन त्यो कुरा त थाहा छ नि तपाईँलाई। होइन आर्मीमा के छ भन्दाखेरि आर्मीको मापदण्ड पुगेपछि जो कोहीले भर्ना पाउने व्यवस्था छ। बल्ल न पो के भन्छ मान्छेहरू अलिकति लिन थाले समावेश। होइन पहिले पनि उहाँहरू आर्मीमा आउनुहुन्थेन। नेपाल प्रहरीमा प्रशस्तै मधेसका साथीहरू हुनुहुन्थ्यो। यो नेपाल आर्मीमा हो को छ नि त उपलब्ध दर्जामा को छ, नाम लिन सक्नुहुन्छ? होइन यो त कस्तो हुन्छ भन्दाखेरि जस्तो पहिले काठमाडौँमा जति जागिरहरू हुन्थे, लोकसेवाको जागिरहरू अधिकांश नेवारहरूले पास गर्थे। किन भन्दा उहाँहरूले अध्ययन गर्नुभएको थियो। अध्ययन गरेर लोकसेवा लडेन पास गर्ने हो। आज लोकसेवा एउटा चाहिँ नि स्वतन्त्र निकाय हो भनेर जुन मान्यता थियो पञ्चायतकालमा, आज लोकसेवालाई यति जर्जर पारियो कि सहसचिवको जुन सहसचिव भनेको उपल्लो तह हो, त्यो विभागीय प्रमुख हुन्छ, महानिर्देशक हुन्छ। त्यो सहसचिवको परीक्षामा समेत धाँधली भयो भनेर परीक्षा रद्द गर्ने काम भएको छ यहाँ। भन्दा यहाँ अहिले कुनै पनि निकाय आफ्नो स्वतन्त्रतापूर्वक काम गर्न सक्ने स्थितिमा छैन। सबै निकायहरूलाई पङ्गु बनाइएको छ। यो के हो त भन्दा यही हो गणतन्त्रको उपहार, यही हो संहिताको उपहार, र यही हो जुन यो विकृतिपूर्ण र भ्रष्टाचारजन्य गतिविधिमा लिप्त वर्तमान सरकार छ। अहिलेका प्रधानमन्त्रीको बारेमा ट्रान्सपरेन्सी इन्टरनेसनलले, मैले भनेको होइन, ट्रान्सपरेन्सी इन्टरनेसनलले भ्रष्टाचारको संस्थागत संरक्षक को हो त भन्दा नेपालका प्रधानमन्त्री हुन् भनेर रिपोर्टमा भनिसकेको छ। अनि प्रधानमन्त्रीले मैले भ्रष्टाचार गरेको छैन भनेर अर्थ राख्छ। त्यसले हाम्रो बेइज्जती भएको छ। भ्रष्टाचारको संरक्षक नै केपी ओली हुन्। त्यसो भए यो ट्रान्सपरेन्सी इन्टरनेसनलले भनेपछि अब उहाँ सच्चिनुपर्छ। उहाँ प्रधानमन्त्री हो, अझै पनि हामीले उहाँलाई आशा गरेर हेरिराखेका छौँ। भ्रष्टाचारको गतिविधिमा संलग्न उहाँकै दलका मान्छेहरूलाई उहाँले कारवाही गर्नु पर्दैन। उहाँलाई साधारण सदस्यता नरहने गरेर जुन निकालिदियो नेकपाबाट माधव नेपाल प्रचण्ड झलनाथहरूको गुटले, उहाँहरूलाई कारवाही गरेर देखाउनु पर्दैन। एउटा प्रधानमन्त्री यति लाचार छ जुन आफ्नो दलको सदस्यताबाट निस्किँदा समेत उसले कारवाही गर्न सक्दैन भनेपछि यो लाचारी र यो बेइज्जती र यो संसद अहिले जुन चलिराखेको छ, आज तलब भत्ता खाने एउटा बाटो बनाएर उहाँहरू जुन चलिराख्नु भएको छ, यो निकासबाट अब मुलुक निस्कन पर्छ। र त्यो निकाल्नका लागि तपाईँ हामी सबै अब गोलबद्ध भएर यो देशको निकासको लागि र यो राष्ट्रियताको रक्षाको लागि अब हामी सडकमा आउनुपर्ने भएको छ। र त्यो सडकमा आउँदा तेस्रो धारले अब जसले राष्ट्र संस्थालाई मुलुकको अभिभावकको रूपमा मानेको छ, जसले हिन्दू राष्ट्र हाम्रो पहिचान हो भनेर मानेको छ, जसले धर्मनिरपेक्षतालाई यहाँबाट हटाउनुपर्छ, हिन्दू राष्ट्रलाई ल्याउनुपर्छ भनेर जुन आन्दोलनले भनिराखेको छ, अब त्यो आन्दोलनले जित्नेछ। र नेपालको पहिचान र नेपालीको पहिचान र यहाँका धर्म संस्कृति सभ्यता यी सबैको जगेर्ना गर्नको लागि र साँच्चै नेपाल र नेपालीलाई नेपाली भएर बाँच्नका लागि अब यो आन्दोलनले सफलता पाउनुपर्छ। नेपालमा धर्म बेच्नेहरू पनि बाहुनहरू नै है, धर्म चाहिन्छ भनेर फेरि उफ्रिनेहरू पनि बाहुनहरू नै छन् है सर। यो के हो भन्दाखेरि त्यो बाहुनहरूले नै बेच्या त हो नि धर्म, होइन? धेरै बाहुनहरूले बेचे, यो तपाईँको भने सत्य हो। पैसा खाएर बेच्यो भने, पैसा डलर खाएर र यो कस्तो हुन्छ भने जस्तो बुद्धिस्ट धर्मलाई अहिले कमजोर पार्ने काम कसले गरेको छ भन्दा त्यही वस्त्र लगाएको मान्छेले कमजोर पार्ने काम गरिराखेको छ। अहिले हिन्दू धर्मका नाममा कसले हिन्दू धर्मलाई बेच्यो भन्दा जो हिन्दू राष्ट्रको जगमा हिन्दू भएर देशको प्रधानमन्त्री भयो, तर उसले धर्म बेचेर केही डलर पायो, केही आर्थिक उपार्जन गर्यो, केही लाभ गर्यो, त्यसका लागि उसले मुलुकको पहिचानहरू मेटाउँछ भने त्यो मुलुकमा लेन्डुक दोर्जे हो। त्यसले परिआयो भने मुलुक पनि बेच्न सक्छ। त्यसैले हामीले यहाँ राष्ट्रियता कमजोर भएको छ। देश अहिले सिक्किमीकरण गइरहेको छ। त्यसबाट मुक्तिको लागि हाम्रो राष्ट्रवादी आन्दोलन अगाडि बढ्नुपर्छ भनेर कमल थापाहरूले नि यहाँहरूले जस्तै भाषण गर्नुहुन्थ्यो, तर उहाँले गएर त्यही फेरि संविधानमा साइन गर्नुभयो पैसा पाएपछि हो है। त्यो के छ भने उहाँसँग मेरो व्यक्तिगत केही पनि छैन, तर साइन त गर्नुभयो नि हो। उहाँले सही पनि गर्नुभयो र यो सङ्घीय गणतन्त्र नेपालको संविधान विश्वको उत्कृष्ट संविधान हो भनेर बेलायतमा गएर उहाँले भाषण पनि गर्नुभयो र सङ्घीयतालाई कार्यान्वयन गर्नका लागि उहाँले सङ्घीय मन्त्रालयको नेतृत्व पनि लिनुभएको थियो। त्यसकारण उहाँले जसले
यो मुलुकलाई हिन्दू राष्ट्र बनाउँछ, जसले गाई चिन्ह, गाई राष्ट्रिय जनावर हो र हिन्दू धर्मका धरोहरहरूलाई बचाउँछ, पशुपतिनाथलाई बचाउँछ भनेर काठमाडौँकै आम नागरिकले जुन मत दिनुभयो उहाँहरूलाई, राप्रपालाई, कमल थापाको नेतृत्वको पार्टीलाई, त्यो नेतृत्वको पार्टीले त्यो मतलाई जोगाउन सकेन, उहाँहरू बिक्नुभयो। त्यसैले त हामीले भनेका छौँ अहिलेको जुन वर्तमान राजनीतिक नेतृत्व छ, मैले अघि राप्रपा भन्न छुटाएछु, जसपा, नेपाली काङ्ग्रेस, नेकपा एमाले, यो दुईटा नेकपा एमाले र माओवादी केन्द्र त नेकपा भएको थियो र राप्रपा समेतले यहाँको धर्म संस्कृति, यहाँको पहिचान, राज संस्था हटाउने काममा संलग्न भएर जुन विदेशीहरूसँग लाभ हासिल गर्यो, जसले देशको पहिचान बेच्यो, त्यसले देश बेचेको हो। त्यसकारण उहाँहरू लेन्डुप दोर्जे हो। यहाँ हजारौँका सङ्ख्यामा लेन्डुप दोर्जेहरू हुनुहुन्छ र उनीहरूलाई अब पाखा लाएन हामीले भने हामीले हाम्रो मुलुक जोगाउन सक्दैनौँ, हामीले मुलुकको पहिचान जोगाउन सक्दैनौँ, हामीले मुलुक निर्माणको अभिभारा बोकेको राज संस्था जोगाउन सक्दैनौँ। त्यसैले हामी इमानदार भएर मुलुकको झोला भर्नको लागि हामी अगाडि बढ्छौँ। रञ्जनजी, समस्या चाहिँ के रहेछ भने नि, आज फेरि यो अभियन्ताहरू जति लाग्नु भएको छ नि राज संस्था र हिन्दू राज्य पुनर्स्थापनाको लागि, उहाँहरू नै फेरि सबैभन्दा धेरै बिक्नु भएको रहेछ। धेरै होइन, देखियो नि त। यो कस्तो हुन्छ भने यो हस्तक्षेप हुन्छ, जस्तो हाम्रो अभियानभित्र वर्तमान सरकारको हस्तक्षेप हुनसक्छ, विदेशीहरूको पनि हस्तक्षेप हुनसक्छ। हामी सबै इमान्दार छौँ मैले भनिराखेको छैन, तर फेरि यस्तो अभियान चलाउने फेरि सिआइएका एजेन्ट हुँदो रहेछन् भने हेर्न। हो, एजेन्ट हुने, एजेन्सी लिने, ट्रेडका काम गर्ने र विभिन्न निकायको जासुसी गर्ने काममा सरकारमा बसेकाहरू नै सक्रिय छन्। अहिले होइन, सरकारमा बसेका त भए त्यो विषयमा त हामीले बृहत बहसहरू गरिसक्यौँ, तर यस्ता अभियान चलाउनेहरू पनि हुँदो रहेछन् भने कि यसमा विदेशीहरू के हुन्छ भन्दा मुलुक कमजोर भइराखेको स्थितिमा आफ्ना गोटी तयार गर्ने, आफ्ना प्यादा तयारहरू गर्ने काम हुन्छ र यो गरिब मुलुक हो। यो गरिब मुलुक हो। धेरै आम नागरिकलाई अहिले छाक टार्नलाई पनि मुस्किल छ, त्यसकारण उहाँहरू बिक्नुहुन्छ। तर मुलुकको जब प्रश्न आउँछ, हामी बलभद्र र भक्ति थापाका सन्तान हौँ, हामी अमरसिंह थापाका सन्तान हौँ, हामी पृथ्वीनारायण शाहका सन्तान हौँ, हामी हाम्रा ती गुरुङ मगर जसको फौज लिएर चाहिँ पृथ्वीनारायण शाहले लड्नुभयो र अङ्ग्रेजलाई हराउनुभयो, आज त्यो रगत हामीमा बगिराखेको छ। त्यसकारण मुलुक जोगाउने अभियानमा हामी सबै इमान्दार भएर अगाडि बढ्नुपर्छ र त्यस्ता लेन्डोभरलाई, त्यस्ता बिकेका अभियन्ताहरूलाई पाखा लाएर अब देशलाई निकाल्नु। मैले कुन लबीको पैसा खाइरहेको छु, मैले कुन लबीलाई सहयोग पुर्याइरहेको छु भन्ने अवस्थामा चाहिँ फेरि यो इतिहास केही सम्झिँदैनन् है, पैसा मात्रै देखिन्छ। हो, उहाँहरूले के सोच्नु भएको छ भन्दा मुलुक जोगाउने अभियानमा जुन राष्ट्र अगाडि बढ्छ र भोलि आउने सरकारले यो हिसाब किताब गर्दैन है, हामीले खाएको पच्छ भन्ने सोच्नु भएको छ। तर मुलुकका धर्म संस्कृति सभ्यता मेटाउने, मुलुकको पहिचान मेटाउने, मुलुकको राष्ट्रिय एकतामाथि प्रहार गर्ने र मुलुकलाई विखण्डनतर्फ लाने जुन काम भइराखेको छ, त्यसको नाममा राज्यभित्र दोहन गरेका, आर्जन गरेका लाभहरू र विदेशीहरूसँग गरेका लाभहरूको पनि अब मुलुकले समीक्षा गर्नेछ। आगामी सरकारले त्यो हिसाब किताब गर्नेछ र राष्ट्रले त्यस्ता व्यक्तिहरूलाई, त्यस्ता लेन्डुभरलाई दण्डित गर्नेछ आगामी समयमा। मैले अहिले तपाईँलाई यति मात्रै निवेदन गरौँ। हस् रञ्जनजी, धन्यवाद दिन चाहन्छु यहाँलाई। धन्यवाद सम्वादको लागि।